अंग्रेजीमा एउटा भनाइ छ, बेन्ड विथ द विन्ड यु विल नेभर बी ब्रोकन भन्छन्। त्यसको अर्थ बेसरी हावाहुन्डरी चलेको छ भने हावाले जतातिर धकेल्छ उतैतिर निहुरिदिनु भयो भने तपाईलाई कसैले भाँच्न सक्दैन, हावाले लडाउन सक्दैन। त्यसको अर्थ चाहिँ के भने संसारका मान्छेहरू अथवा तपाईका वरिपरि भएका शक्तिहरू अथवा मानिसहरूले जे गर्छन्, धेरै मान्छेले जे भन्छन्, जसले जे गर्छन् त्यही गरिदिनुस्, फरक धारणा नराख्नुस्। यसको अर्थ त्यो हो। र संसार मोटामोटी त्यसै गरी चलेको छ। संसारले सबैले जे भन्छन् मेरो धारणा पनि त्यही भन्ने खालको एउटा धारणा हुन्छ। तर संसारमा सधैँ त्यसरी चल्दैन। कहिलेकाहीँ कुनै व्यक्ति आउँछ, कुनै शक्ति आउँछ, त्यसले मूलधारको विपरीत काम गर्न थाल्छ, विपरीत कुरा भन्छ। संसारका सबैले जे भनिरहेका छन् त्यसको फरक धारणा राख्दिन थाल्छ। कहिलेकाहीँ त्यो शक्तिशाली रूपमा आउँछ, कहिलेकाहीँ त्यसै हराएर जान्छ। मोटामोटी अहिलेको अवस्था पनि त्यस्तै देखिँदैछ एक थरीले हेर्दाखेरि। आज म यो कोभिड-19 को महामारी जुन छ संसारमा, पेन्डेमिक, यसको थोरै तथ्याङ्कको आधारमा एक खालको दृष्टिकोण राख्ने कोसिस गर्दैछु। म दीपक गजुरेल, त्रिभुवन विश्वविद्यालयमा म सहप्राध्यापक छु। म राजनीति शास्त्र पढाउँछु र रियलिजमको विद्यार्थी हुँ। म रियलिस्टिक एप्रोचबाट हेर्छु हरेक कुरा। बाहिर देखिने एउटा हुन्छ, यथार्थ अर्कै हुन्छ। त्यस आधारमा म आज विश्लेषण गर्ने एउटा कोसिस गर्दैछु। अंग्रेजीमा एउटा भनाइ छ, वी शुड एग्री टु डिसएग्री। भनेको तपाईँ र मेरो बीचमा असहमति छ भन्ने कुरामा चाहिँ सहमत हुनुपर्छ, होइन भने त्यसले द्वन्द्व ल्याउँछ। सहमति हुने र नहुने अर्को पाटो भयो। अब कोभिड-19 को बारेमा मैले विश्लेषण गर्न खोज्दाखेरि अलिकति फरक देखिएला, फरक राख्नै खोजेको हो मैले। तर तथ्याङ्कको आधारमा, यो मेरो आफ्नो व्यक्तिगत विचार मात्रै होइन, तथ्याङ्कहरूलाई विश्लेषण गर्न मात्रै खोजेको मैले। भनिन्छ संसारमा एक थरीले एक थोक गर्यो भने त्यसको उल्टो अर्कोले गर्छ। तर संसार चलेको चाहिँ केले हुन्छ भने, यथार्थवादी दृष्टिकोणले के भन्छ भने संसार शक्तिशाली र धनीले चलाउँछन्। तिनीहरूले जे गर्छन् त्यही नै सत्य हो भनेर मानिन्छ र संसार त्यसकै पछाडि कुद्छ। अंग्रेजीमा एउटा भनाइ छ, कुनै दार्शनिकले कुनै दिन भनेका थिए, द रिच एन्ड पावरफुल पीस अन अस एन्ड द मिडिया एन्ड इन्टेलिजेन्सिया से द्याट्स इट्स रेनिङ। त्यसको अर्थ धनी र शक्तिशालीहरूले हामी माथि, हाम्रा टाउकोमा पिसाब फेरिदिन्छन् माथिबाट, तर मिडिया र बुद्धिजीवी वर्गले, विद्वानहरूले, वैज्ञानिक समेतले, बुद्धिजीवी वर्गभित्र तिनीहरू पनि पर्छन्, ती सबैले चाहिँ के भन्छन् अरे भने ओहो कस्तो गजब पानी परेको भनिदिन्छन्। यथार्थमा कुरो फरक हुन्छ। त्यही खालको दृष्टिकोण अहिले देखिँदैछ। जस्तै अब कोभिड-19 को बुदागत तथ्यमा आउन कोसिस गर्छु म। कोभिड-19 मा अहिलेसम्म 22,58,000, अघि दिउँसोसम्म आज को मितिमा 22.5 लाख भनौँ, ठ्याक्कै तथ्याङ्क यति किन भनिरहनु पर्यो। 22.5 लाख मान्छे संसारमा आजसम्म कोभिड-19 को बिरामी भएका छन्। अहिलेसम्म पत्ता लागेको, बिरामी कति भएका छन् यथार्थ थाहा छैन, तर पत्ता लागेको सरकारको रेकर्डहरूमा, संसारभरिका विभिन्न देशहरूमा गभर्नमेन्टले दिएको आधिकारिक तथ्याङ्कको आधारमा 22.5 लाख मान्छेलाई त्यो रोग लागेको छ, कोभिड-19। त्यसमध्ये 5,75,000, पौने 6 लाख जति निको भए, उपचार भएर घर फर्के। भनेको यिनको उपचार अस्पतालमा भयो। र 22.5 लाख सङ्क्रमित मध्ये अधिकांशको अस्पतालमा पहुँच थियो र तिनी अस्पताल पुगेर उपचार गराइरहेका छन्, वा केही ठिक भएर गरे, केही मरे। त्यसबाट मरेको मान्छेको सङ्ख्या 1,54,000। आज 3.5 महिना कटेको छ। यो सुरु भएको 2019 इस्वी सम्बतको डिसेम्बरको अन्तिमको बेलामा 30-31 डिसेम्बरमा बल्ल यो रोग आएको छ भनेर पत्ता लागेको थियो। त्यसबाट आज सम्मको हिसाब हेर्दाखेरि 3.5 महिना भयो। 3.5 महिनामा 1,54,000 मानिसको मृत्यु भएको छ, यो आधिकारिक तथ्याङ्क अनुसार। यी तथ्याङ्कहरू सार्वजनिक रूपमा उपलब्ध छन्। विश्व स्वास्थ्य सङ्गठनले दिइरहेछ। संयुक्त राष्ट्रसङ्घको विश्व स्वास्थ्य सङ्गठन भनेको आधिकारिक निकाय हो, उसले दिएको तथ्याङ्कलाई हामीले आधिकारिक मान्नु पर्यो, अफिसियल।
त्यसको अर्थ अहिले कोभिड-19 बाट मर्ने मानिसहरूको संख्या प्रति महिना करिब 44,000 छ। तथ्याङ्कको हिसाबले हेर्दा 44,000 मान्छे प्रति महिना मरेका छन्। यो 3.5 महिनामा यो नयाँ रोग आएपछि कोभिड-19 ले गर्दा मरेका छन्। तथ्याङ्कले त्यो देखाउँछ एउटा पाटो। अब अलिकति फरक तथ्याङ्कमा जान्छु। विश्वका आधिकारिक निकायहरूको स्रोत समेत भएका तथ्याङ्कहरू, जस्तै संयुक्त राष्ट्रसङ्घका विभिन्न स्पेशलाइज्ड एजेन्सीहरूको, विश्व स्वास्थ्य सङ्गठन, विश्व खाद्य सङ्गठन, अनि वाटर एन्ड सेनिटेसन भन्ने छ, त्यसपछि युनिसेफ, विभिन्न निकायहरू छन् सरकारका, संयुक्त राष्ट्रसङ्घका। तिनीहरूले गरेका अध्ययनहरू र उनीहरूको नियमित भइरहने अध्ययनहरू र त्यसका आधिकारिक र पेरियोडिक आवधिक प्रतिवेदनहरूको आधारमा यी केही तथ्याङ्कहरू छन्। विश्वको जनसङ्ख्या 7 अर्ब 78 करोड पुगेछ अहिले। अहिले 2020 को अप्रिल महिनामा 7 अर्ब 78 करोड जति। त्यसपछि यसमा विभिन्न तथ्याङ्कहरू छन्, हामीलाई सबै आवश्यक छैन। मलाई अहिले यो कोभिडसँग सरोकार भएको केही तथ्याङ्क लिएको छु ती आधिकारिक दस्तावेजहरूबाट। रुचि भएकाले अथवा भेरिफाई गर्न चाहनेले संयुक्त राष्ट्रसङ्घका विभिन्न स्पेशलाइज एजेन्सीको साइटहरूमा गएर खोजे हुन्छ। WHO भयो, FAO भयो, यहाँ मसँग छ, UN चिल्ड्रेन फन्ड भयो, पपुलेसन डिभिजन अफ द युनाइटेड नेसन्स भन्ने छ, UN हेल्थ अर्गनाइजेसन, हेल्थ WHO को विभिन्न स्पेशलाइज्ड सेक्सनहरू रहेछ, त्यसका विभिन्न रिपोर्टहरू निस्केका छन्, आधिकारिक रूपमा उनीहरूले साइटमा राखेका छन्। ती आधिकारिक निकायका संस्थाका रिपोर्टमा उल्लेखित तथ्याङ्कहरू केही कम्पाइल गरेको छु मैले। अहिले कोभिडसँग सरोकार भएका केहीलाई मात्रै मैले यहाँ उल्लेख गर्न खोजेको। हावाको झोकाले जता लडाउँछ त्यतै लड्दिन भन्ने मेरो मान्यता छ, त्यस कारणले यो तथ्याङ्क म यहाँ प्रस्तुत गर्न खोज्दैछु। संसारका 8.25 अर्ब लगभग जनसङ्ख्या मध्ये 84 करोड मान्छे यतिखेर संसारमा अन्डर नरिस्ड छन्, भनेको सन्तुलित खान नपाएका मानिस लगातार संयुक्त राष्ट्रसङ्घको आधिकारिक तथ्याङ्क बोल्छ। 84 करोड मान्छे राम्रोसँग खान पाएको छैन, भनेको कुपोषित छ। 84 करोड भन्दा बढ्ता, मैले राउन्ड फिगर मात्रै भनेको। एउटा खान नपाएर प्रति महिना 10 लाख मान्छे मर्दैछन् पृथ्वीभरिमा। संसारको 8.25 अर्ब जनसङ्ख्या मध्ये प्रत्येक महिना 10 लाख लगभग मानिसको मृत्यु हुँदैछ खान नपाएर। खान नपाएर प्याक भएर मरेको होला, वा खान नपुगेर रोग लागेर मरेको होला, अथवा अरू कुनै कारणले होला। के अरे डेथ कज्ड बाई हङ्गर भनेर संयुक्त राष्ट्रसङ्घको विश्व स्वास्थ्य सङ्गठनको आधिकारिक रिपोर्टमा उल्लेख छ। त्यो भनेको गएको 3.5 महिनाभित्रमा 2020 को जनवरी 1 देखि आजसम्ममा 33,26,000 मान्छे मरिसकेछन् खान नपाएर। यो संयुक्त राष्ट्रसङ्घको विश्व स्वास्थ्य सङ्गठनको आधिकारिक तथ्याङ्क बोल्दैछ। महिनामा 10 लाखको दरले मान्छे मर्दैछन्। अब एकछिन सँगै सम्झिँदै जाउँ हामी, कोरोनाबाट कतिजना मान्छे मरे? करिब 1.5 लाख। 1.5 लाखमा 3-4 हजार बढी, 1,54,000 आजसम्म, यही 3.5 महिनाको अवधिमा। यही 3.5 महिनाको अवधिमा खान नपाएर विश्वभरिमा 33 लाख मान्छे मरिसके। UN को डेटा बोल्दैछ। यसलाई हामीले फेक भन्न मिल्दैन, आधिकारिक तथ्याङ्क हो, संसारले पत्याउनु पर्ने, मान्नै पर्ने। एउटा अब पानीको कारणले, शुद्ध पानी खान नपाएर लाग्ने विभिन्न रोगहरू लागेर प्रति महिना 70,000 मानिस मरिरहेका छन्। यो महिनाको र यो वर्षको मात्र हिसाब होइन, यो गएको धेरै वर्षदेखिको तथ्याङ्कको आधारमा WHO ले र UN का विभिन्न एजेन्सीहरूले निकालेको तथ्याङ्क हो। पोहोर पनि यही हुन्थ्यो, अस्ति 6 महिना अगाडि पनि यही हुन्थ्यो, 5 वर्ष अगाडि पनि यही थियो। अहिले तथ्याङ्क अलिअलि तलमाथि होला।
प्रति महिना 70,000 को दरले मान्छे मर्दैछन् र 3.5 महिनाको यो अवधिमा 2,50,000 भन्दा बढी मानिस मरिसके। कोरोना सुरु भएको अवधिलाई मात्र हेर्दा 2,50,000 भन्दा बढी मानिस शुद्ध पानी खान नपाएको कारणले विभिन्न रोग लागेर मरेका छन्। यही अवधिमा 2,50,000 भन्दा बढ्ता। अब अर्को, शुद्ध पानी खान नपाउने मान्छे संसारमा 80 करोड भन्दा बढी छन्। 8.25 अर्ब मानिस मध्ये 1.25 अर्ब भन्दा बढी मानिस शुद्ध खाने पानी खान पाएको छैन। पृथ्वीमा अभावमा बाँचेको छ। पानी खान पाउँदैन। शुद्ध पानी खान नपाउने बित्तिकै उसलाई अनेक रोग लाग्छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क बोल्छ। आवश्यक रुचि हुने, भेरिफाई गर्न चाहनेले UN को साइटमा गएर खोज्दा हुन्छ। यी सबै तथ्याङ्क राखिदिएको छ। त्यसपछि अर्को रमाइलो तथ्याङ्क एउटा फेला पारेको छु मैले। प्रत्येक वर्ष रुघाखोकी लाग्छ, ज्वरो आउँछ। त्यसलाई हामी सामान्यतया रोग नै भन्दैनौँ। सामान्य रुघाखोकी लागेला हामी रोग मान्दैनौँ। तर यो रोग यस्तो रोग रहेछ, सामान्य रुघाखोकी, जसलाई सिजनल फ्लू भन्छ अथवा सिजनल इन्फ्लुएन्जा भन्ने गर्छन् अङ्ग्रेजीमा। यो रोगले पनि धेरै मान्छे मर्दा रहेछन् संसारमा। UN को डेटा बोल्दैछ। यो 3.5 महिनाको अवधिमा जनवरी 1, 2020 देखि आज मध्य अप्रिलसम्मको अवधिमा 1,44,000 मानिस सिजनल फ्लूको कारणले मरिसकेछन्। यसलाई नेपाली नागरिकहरूलाई अलिकति स्मरण गराइदिउँ, थोरै कोरिलेसन गरिदिउँ। नेपालको मिडियामा कहिलेकाहीँ आउँछ दुर्गम गाउँका मानिस, आम नागरिकले सिटामोल पनि खान नपाएर मर्नु पर्यो भनेर समाचार आएको हुन्छ। सायद यही हो। सामान्य रुघाखोकी लाग्ने र चिसोले केही भएर ज्वरो आयो र त्यो ज्वरोलाई नियन्त्रण गर्ने त्यो पारासिटामोल जस्तो औषधि केही भएन भने त्यही ज्वरो बढेर मान्छे मर्न सक्छ। त्यो हुँदो रहेछ। त्यही बिग्रिएर निमोनिया भएर मान्छे मर्ने हुन सक्दो रहेछ। भनेको मतलब सामान्य रुघाखोकी, जसलाई हामी रोग नै मान्दैनौँ, त्यसले पनि प्रति महिना 41,000 भन्दा बढी मानिस संसारमा मरिरहेका छन्। यही कोरोना भाइरसको रोग लाग्न थालेपछि 3.5 महिनाको अवधिमा 1,44,000 भन्दा बढी मानिस सिजनल फ्लूले मरेका छन्। यो त भयो केही तथ्याङ्क। थुप्रा तथ्याङ्कहरू छन्। संसारमा अनेक खालको तथ्याङ्क भेटिँदो रहेछ खोज्दै जाँदा। मैले चाहिँ यो एउटा एक खालको मात्रै 2-4 वटा तथ्याङ्कहरू लिएँ। अब यो तथ्याङ्कले भन्दै के छ त भन्दा, विश्वका 84 करोड भन्दा बढी नागरिक, विभिन्न देशका, एउटै देशको होइन, संसारभरिका 8.25 अर्ब भन्दा अलिकति बढ्ता जनसङ्ख्या मध्ये 84 करोड मान्छे कुपोषित छ। त्यो भनेको गरिब हो, धनी होइन। गरिब हो, जसले 12 महिना खान पाउँदैन, सायद राम्रोसँग सन्तुलित खाना पाउँदैन, किनभने उसको आम्दानी छैन, साधन स्रोतमा पहुँच छैन, ऊ गरिब छ। त्यसैले ऊ जहिले पनि कुपोषित छ। 84 करोड मान्छे गरिब छन् ती जम्मै। धनी मान्छे कुपोषित हुँदैनन्। यो तथ्याङ्क भनेको UN ले त्यसरी व्याख्या गरेको छ। अर्को तथ्याङ्क, खान नपाएर मर्ने महिनाको 10 लाख मान्छे, 1.25 करोड मान्छे लगभग प्रति वर्ष मरिरहेका छन्। यो वर्ष मात्रै होइन, धेरै वर्षदेखि UN ले बोल्दैछ। पुराना डेटाहरू पनि हेर्न सकिन्छ। प्रति महिना 10 लाखको दरले 1.25 करोड भन्दा बढी मानिस जुन मरिरहेका छन्, यी धनी होइनन्, शक्तिशाली होइनन्, यी जम्मै गरिब हुन्। गरिब हो खान नपाएर मर्ने, UN को डेटाले बोल्दैछ। संसारका विभिन्न देशमा गरिब मान्छे महिनाको 10 लाख मर्दैछन् खान नपाएर। गरिब हुने पनि दुईटा तथ्याङ्कमा गरिब जोडिए। तेस्रो, पानी शुद्ध नखाएर त्यो पानी अशुद्ध भएको कारणले रोग लागेर मर्नेहरू प्रति महिना 70,000 जुन छन्, यो वर्ष यो 3.5 महिनामा मात्रै जुन 2.5 लाख मान्छे मरे, ती पनि गरिब हुन्। धनी मानिसले त पैसा तिरेर बोतलको पानी खान्छ वा अर्को शुद्ध पानी खान्छ, अनेक उपाय गर्छ। उसँग पैसा छ, साधन स्रोत छ, पहुँच छ। र रोग लाग्ने खालको अशुद्ध पानी खाएर रोग लागेर मर्ने भनेको गरिब हो। यहाँ सबै गरिब जोडिएका छन् यी तथ्याङ्कसँग। त्यसपछि शुद्ध खाने पानीमा पहुँच नभएका 80 करोड मान्छे पृथ्वीभरिमा जो छन्,
ती सबै गरिब हुन्, धनी होइन। धनीले आफ्नो जोगाड गरिसक्छ, जसरी पनि उसले आफ्नो पानी शुद्ध गरेर खान्छ, किनभने उसँग साधन स्रोत छ। 80 करोड मान्छे जुन शुद्ध पानीमा पहुँच छैन, ती पनि गरिब हुन्। त्यसपछि सिजनल फ्लू, सामान्य रुगाखोकी र ज्वरोले धनी मर्दैन, उसँग साधन स्रोत छ, तुरुन्तै अस्पताल जान्छ वा फोन गरेर अस्पतालको डाक्टर घरमा बोलाएर उपचार गर्छ। औषधि छ, साधन स्रोत छ, सबै थोक छ। यो पनि मर्ने भनेको, सिजनल फ्लूले मर्ने भनेको, सिटामोल खान नपाएर मर्ने वर्ग भनेको गरिब वर्ग हो। यसबाट के देखिन्छ भने संसारमा प्रत्येक दिन विभिन्न कारणले धेरै मानिस मर्दैछन्। 10 लाख मान्छे खान नपाएर मर्छ एक महिनामा। मालुरिस्ट मान्छे छ, कुपोषित छ, पानीको कारणले मर्छ, रुगाखोकीले मर्छ। यो सबै गर्दाखेरि यो 3.5 महिनामा 2020 को इस्वी सम्बतको 2020 सुरु भएर आज अप्रिलको मध्य आइपुग्दा प्रत्येक महिना नै लगभग 1 लाख भन्दा बढी मानिस मरेको देखिसक्यो। UN को डेटा बोल्दैछ। संयुक्त राष्ट्र संघका विभिन्न एजेन्सीहरूका, WHO, FAO, UNDP, यो चिल्ड्रेन अर्गनाइजेसन, वुमन, विभिन्न छ। यी विभिन्न संयुक्त राष्ट्र संघका आधिकारिक निकायहरू, हुन त सरकारहरूको पनि डेटाहरू छन्। जस्तै नेपालकै आफ्नो सरकारी निकाय छ, उसको डेटा होला, अमेरिकाको आफ्नो डेटा होला, विभिन्न विषयका प्रत्येक देशका आफ्ना आफ्ना डेटाहरू होला, एउटा पाटो। त्यसपछि अन्तर्राष्ट्रिय सङ्गठनहरू छन्, जस्तै IMF को होला, UNDP को होला, वर्ल्ड ब्याङ्क को होला, ADB को होला, यी विभिन्न संस्थाहरू छन्। त्यसपछि SAARC को होला, EU को होला, अफ्रिकन युनियन को होला, विभिन्न यिनीहरूको आफ्नो आफ्नो विश्लेषण होला। त्यस्तै प्राइभेट कम्पनीहरू पनि छन् यस्तो अध्ययन गरेर बस्ने, उनीहरूको पनि डेटा छ। तर हामी सबै डेटा भन्दा पनि सबैभन्दा विश्वसनीय र आधिकारिक संसारले मान्नुपर्ने र मानिआएको संयुक्त राष्ट्र संघका निकायहरूको डेटा हो। तिनीहरूको तथ्याङ्कलाई आधार मान्नु पर्यो। यसबाट के देखिन्छ भने संसारमा खान नपाएर, पानी शुद्ध नपाएर, सामान्य भन्दा सामान्य औषधि नपाएर मर्ने मान्छे दैनिक लगभग 1 लाख देखियो। यो त 2-4 मात्रै मैले डेटा यहाँ भने, यस्ता कति छन् खोज्दै जाँदा गरिबहरू मरिरहेका छन्, दैनिक लगभग 1 लाख। अब भयो के त भन्दा यी डेटाले के देखायो भने यी मर्ने मध्ये सबै गरिब मात्रै हुन्, धनी कोही पनि होइन। अब कोभिड-19 ले के गर्यो? मात्रै गरिबलाई मारेन, यसले गरिबलाई मात्रै मारेन, धनीलाई पनि मार्यो। त्यसैले यति धेरै हल्ला भएको छ। अब यो गरिब जुन मरिरहेको छ खान नपाएर र अरू कारणहरूले, गरिबीको कारणले, साधन स्रोतमा पहुँच नभएको कारणले जो मर्दैछ, तिनको समाचार आजसम्म कसैले सुनेको छ? यो आजको मात्रै तथ्याङ्क होइन, धेरै वर्षदेखिको, यो 2, 4, 10, 15, 20 वर्षदेखिको तथ्याङ्क के लाग्यो भने मोरओरलेस यस्तै देखिन्छ। बाई एन्ड लार्ज यस्तै डेटाहरू छन्। त ती गरिब मर्छन्। एक महिनामा 15-20 लाख मान्छे मरिरहेको देखिँदैछ। त्यो भनेको झन्डै 80,000 दैनिक वा 70,000 दैनिक अथवा 1 लाख दैनिक मान्छे मरिरहेका छन्। ती जम्मै गरिब हुन्। दे डु नट एन्ड नेभर मेक अ न्युज, किनभने ती गरिब हुन्। गरिब मर्दा के फरक पर्दैन, दुनियाँले थाहा पनि पाइरहेको छैन। डेटा छ, अध्ययन गरेको छ, संयुक्त राष्ट्र संघका सम्बन्धित निकायले आफ्नो आफ्नो रिपोर्टमा लेखेका छन्, राखिदिएका छन्, सार्वजनिक छ, गोप्य छैन। तर त्यो कसैले पनि हेर्दैन सरोकारवालाले। कोभिड-19बाट 1.5 लाख मान्छे मर्या छ यो बीचमा, जबकि यही बीचमा 40-50 लाख मान्छे मरिसकेको देखियो UN को डेटाले। ती 50 लाख भन्दा बढी मानिस मरेको एउटा समाचार पनि बन्दैन। र यता कोभिडले अलि ठुला मान्छे, अलि धनी मान्छे, अलि विकसित देशका मान्छेहरू पनि मरे, गरिब पनि मरे, तर गरिब धेरै मरेको देखिएको छैन। यसबाट यो अर्को एउटा पाटो छ, बडा रहस्यमय। धनीलाई मात्रै छोइरहेको हो कि भने जस्तो पो देखिएको छ। गरिबलाई त्यति अहिलेसम्म छोएको छैन, अहिले टुङ्गिएको त छैन, भोलि के हुने हो थाहा छैन। यो कोरोना भाइरसबाट लाग्ने रोग गरिबबाट त्यति मरेको देखिएको छैन। त्यति धेरै संक्रमण भएको मोटामोटी हेर्दाखेरि अहिलेसम्मलाई, भोलि के हुन्छ थाहा छैन। त्यो अर्को विश्लेषणको पाटो होला। त्यसलाई हामीले अहिले विश्लेषण गर्न सक्छौँ छोटकरीमा, पछि अलि लामोमा जाउँला अर्को कुनै मोनोलगमा।
उदाहरणको लागि नेपाल र भारतलाई लिउँ। भारतले बन्दाबन्दी गरेको, लकडाउन गरेको 12 गते चैतबाट 1 महिना हुन आँट्यो। कोरोना भाइरसको इन्फेक्सन, त्यसको जीवाणु मानिसको शरीरमा परेपछि इन्क्युबेसन पिरियड 14 देखि बढीमा 21 दिन भनिएको छ। वैज्ञानिकहरूले पुष्टि गरेका छन्। त्यो स्थितिले हो भने एउटा मान्छेबाट अहिले लाखौं करोडौंमा सरिसकेको हुनुपर्ने, र त्यो अवस्था नेपाल र भारत दुवै ठाउँमा देखिएको छ। जस्तै उदाहरणको लागि नेपालका शहरी क्षेत्रबाट हजारौंको संख्यामा मान्छे पैदल हिँडेर गाउँ गइरहेका छन् र मिडियाले देखाइरहेको छ ती मान्छे कसैले पनि यो के भन्छ सोशल डिस्टान्सिङ भन्ने गरेका छन्, दूरी कायम गर्ने, यो गर्ने त्यो गर्ने, केही कायम गरेको देखिएको छैन। यदि सर्ने हो भने अहिले त नेपालका गाउँ गाउँमा भकराम मान्छे मरिसकेका हुनुपर्ने एउटा पाटो। भारतमा त्योभन्दा डरलाग्दो स्थिति भइसक्नु पर्ने भएको छैन। जस्तै भारतमा नाकाबन्दी हुनासाथ करोडौं मानिस भारतका विभिन्न शहरबाट गाउँतिर हिँडे। मिडियामा देखियो त्यो भिड थियो एउटा ठुलो कुम्भको मेला जस्तो, र तिनै मान्छे त्यही शहरहरूबाट एक ठाउँबाट अर्को ठाउँमा जाँदा रोग सर्यो र यति मान्छे मरे, यति रोग लाग्यो, यति टेस्ट भयो, त्यो डेटाहरू आइरहेछ। यदि त्यसरी मिडियाले भने जस्तो छोयो कि मर्यो भन्ने जस्तो यदि अवस्था हुन्थ्यो भने भारतमा त धेरै करोडलाई अहिले देखिसकिनु पर्ने। ठिक छ, अस्पताल डाक्टरले गएर जाँचेको छैन, फाइन, तर नजाँच्दा पनि उपचार नहुँदा पनि त मान्छे मर्दो रहेछ नि त, देखियो नि त। भने भारतमा आज करोडौं मान्छे थला परेको समाचार आएको छैन। हाम्रो सौभाग्य हो, गरिबलाई त्यसले धेरै छोएको छैन, यसले देखाउँदैछ। यसलाई वैज्ञानिक रूपमा अहिले नै पुष्टि गर्न सकिन्न। लाखौं मान्छे भिडमा हिँड्दाखेरि भक्कराम तिनीहरूलाई भेटिसक्नु पर्थ्यो। यदि पश्चिमको मिडियाले सिकाएर हाम्रा पूर्वका मिडियाले समेत जुन प्रचार गरेका छन्, यदि यो साँचो हुन्थ्यो भने आज नेपाल र भारत जस्ता देशमा 50औं लाख मान्छे 70 भइसक्यो हुनु पर्थ्यो। त्यो भएको छैन। हाम्रो सौभाग्य कि त हामी बलिया छौं, हामी पूर्वीय मानिसहरू, कि पश्चिमाले झुट बोल्दैछन्, यसलाई पुष्टि गर्न अहिले सकिन्न। अलि दिनपछि सकिएला। त्यसैले कोरोना महामारी भनिएको छ व्यक्तिगत रूपमा, र यी तथ्याङ्कहरूको तुलना गर्दाखेरि यो महामारी हो भनेर मान्न बडो गाह्रो छ। महामारी त खान नपाएर मान्छे मरिरहेछन्, महिनाको 10 लाख मान्छे मर्छ, त्यो चाहिँ महामारी भएको छैन। त्यसैले अन्तिममा एउटै कुरो मैले के भन्छु भने यो धनी र शक्तिशालीले जे भन्छ त्यही नै सत्य हो। संसार त्यसैको पछि कुदेछ, त्यसैलाई हामीले मानेका छौं। शक्तिशाली को छ? जो सत्तामा छ। जो सत्तामा को पुगेछ? जो धनी छ, वा विभिन्न उपायले गर्दा ऊ शक्तिमा पुगेको छ। त्यो एउटा ठुलो वर्ग छ। संसारको सम्पूर्ण सम्पत्तिको 90%, 80% देखि 90% सम्म सम्पूर्ण सम्पत्ति संसारका 1% मानिसको हातमा छ अरे। यो अर्को डेटा छ, हैन? त ती 1% मान्छेहरूले संसारलाई फनफनी घुमाउँछन् उनीहरूको आफ्नो स्वार्थमा। अब यो भित्र यो कोरोनाले यो जुन महामारी गरेको छ, अहिले पनि फेरि मर्ने त गरिब नै छन्, खान नपाएर, काम बन्द छ, सब चौपट छ, त्यो अर्को पाटो, त्यसलाई अहिले छोडिदिउँ। घुमाइ फिराइकन गरिब मर्या छन्, र धनी एउटा पनि मर्नु हुँदैन, तिनीहरूलाई रोग पनि लाग्नु हुँदैन। मान्यता त्यो देखिएको छ। मिडिया खोल्नुहोस्, टिभी हेर्नुहोस्, जहाँ हेरौँ मिडियामा बुद्धिजीवी भनौँ, डाक्टर भनौँ, वैज्ञानिक भनौँ, जम्मैले के भनिरहेछन् भने कोरोना आयो, त्यो नजिक आयो, आउने बित्तिकै तिमीलाई भेट्छ, भेट्ने बित्तिकै तिमी भुत्तुकै मर्छौ। यो खालको सन्देश दिइँदैछ। भाषा फरक प्रयोग गरिँदैछ, तर सन्देश त्यो दिइँदैछ। यदि त्यो हो भने त्यसमा जुन साधन स्रोत अहिले खर्च गरिँदैछ, राज्यहरूले ठुल्ठुला कम्पनीहरूलाई जोगाउनलाई जुन ट्रिलियन्स अफ डलर भन्छन् नि, खर्बौं 10औं खर्ब डलर जुन खर्च गरिँदैछ, त्यसको आधी उधी मात्रै पनि यदि गरिबको हितमा खर्च गरिदिने हो भने त यो दैनिक 1 लाखको दरले जुन गरिब मरिरहेका छन् संसारमा, यी मर्ने थिएनन् नि। त्यसैले हामी के हल्ला गर्दैछौँ, के को पछि कुद्दैछौँ? अब सोच्ने बेला आयो कि सोच्ने र विश्लेषण गर्ने क्षमता मानिसको हराइसक्यो। ती बौद्धिक भनिने, बुद्धिजीवी भनिने र मिडिया भनिनेले के गरिरहेछन् त भन्दा शक्तिशालीहरूको प्रचार गरिरहेछन्, र त्यसैको पछि हामी कुदेछौँ। त्यसैले प्रश्न गर्ने बेला आयो अब। यसको मतलब यो रोग नै होइन, यो के पनि होइन भन्ने होइन।
गरिब मर्दा झासो पनि नहुने, धनी मर्दा चाहिँ एउटा मर्ने बित्तिकै को होला संसारभरि, यो किन? अब यो प्रश्न गर्ने बेला आयो। आज यति नै भनौँ। धन्यवाद, नमस्कार।